बडे नानीलाई अब म डिम्काउँछु है पिटा मातेको भनेको मान्ने हैन अलि सरी भन छिटो सरी भन छिटो एरिका सरी भन भनेको सरी भन छिटो सरी भन भनेको ल छिटो नानी सरी भन छिटो सरी भन भनेको न रिसा गर्न सरी भन भनेको छिटो सरी भन त ल सरी भनिदेऊ ल छिटो ल सरी भन ल सरी भनिदेऊ ल छरी ल नमस्ते गर अब नमस्ते गर छिटो नमस्ते गर नमस्ते ल मिठो गर अब मिठो यस्तो नक्कली बडे